म आज यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छु। अब म आफ्नो सागरविद मन्तव्यको लागि सम्पूर्ण उपस्थित साथीहरूको कौतूहलतालाई शमन गर्नको लागि म यहाँ आमन्त्रण गर्दछु पार्टीका राष्ट्रिय अध्यक्ष सम्माननीय श्री कमल थापाज्यू। यस सभाका आदरणीय सभापतिज्यू, पार्टीका श्रद्धेय राष्ट्रिय अध्यक्षज्यू, वरिष्ठ नेताज्यू, उपाध्यक्षज्यूहरू लगायत पार्टीका विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजन हेरिरहनुभएका तथा एफएम सुनिरहनुभएका हजारौं हजार दर्शक तथा श्रोताहरू र आदरणीय सञ्चारकर्मी मित्रहरू, पार्टीका लाखौं कार्यकर्ता, सहयोगी, शुभचिन्तक र मतदाताको चाहना अनुरूप राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका बीचमा ऐतिहासिक एकता सम्पन्न भएको छ। यस अवसरमा म तपाईहरू सबैलाई बधाई दिन चाहन्छु। देशले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति पाएको छ। देशले भरोसा गर्न सक्ने पार्टी, नेता र विचार पाएको छ। म तपाईहरू सबलाई बधाई दिन चाहन्छु। यो एकता कसैको रहरबाट भएको होइन। यो एकता हामी आपसमा मिलेर सत्तामा जानको निमित्त बनाएको भर्याङ होइन। यो एकता मुलुकको विद्यमान परिस्थिति को कारणले जन्माएको यथार्थ हो। म फेरि एकपटक यहाँ उपस्थित हुनुभएका साथीहरू, टेलिभिजन र एफएम हेरिरहनुभएका दर्शक र श्रोताहरूलाई एकपटक कांग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन, यो सबभन्दा पहिला हामी नेपाली हौं। त्यसर्थ स्वाभिमानी नेपाली भएर देशको वर्तमान अवस्थालाई एकछिन स्मरण गरौं। हामी भूसको आगोको माथि बसिरहेको जस्तो अवस्था छ। देशको अवस्था अत्यन्तै काहली लाग्दो छ। हुन त हामी आफ्नो जीवन बिताइराखेकै छौं। बिहान उठ्छौं, खान्छौं, हिँड्छौं, काम गर्छौं, बेलुकी सुत्छौं, जीवन त चलिराखेकै छ। तर देशको अवस्था अत्यन्तै डरलाग्दो छ। नेपालको इतिहासमा
धेरै राजनीतिक आरो अवरोहहरू आयो, राजनीतिक परिवर्तनहरू भयो, तर यो देशलाई टुक्र्याउनु पर्छ भन्ने आवाज कहीँ पनि कहिले पनि उठेको थिएन। अहिले सानै रूपमा भए पनि नेपाललाई टुक्र्याएर एउटा अलग स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भनेर एउटा सानो समूह क्रियाशील रहेको छ। यो अवस्थामा हामीलाई चिन्ता छ। 2052 सालमा जब माओवादीले प्रचण्डकै शब्दमा भन्ने हो भने एउटा भरुवा बन्दुक, एउटा पेस्तोल र 100 जना गुरिल्लाहरूबाट जनयुद्ध सुरु भएको थियो। तर राजनैतिक दलका नेताहरूको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साको कारणले गर्दा 10 वर्षभित्रमा माओवादी जनयुद्ध कति कहाली लाग्दो भयो, मैले त्यो तपाईहरुलाई बताइराख्नुपर्ने आवश्यकता छैन। 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो, खरबौं रुपियाँ देशको नष्ट भयो, हाम्रो सामाजिक सांस्कृतिक अवस्था लथालिङ्ग भयो। हामीलाई चिन्ता छ। अहिले पनि तीनै नेताहरू, तीनै दलहरू सत्ताको बागडोर कब्जा गरेर बसेका छन् र यिनीहरूको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साले आज अत्यन्तै सूक्ष्म रूपमा रहेको विखण्डनकारी आवाज, विखण्डनकारी शक्ति कालान्तरमा राष्ट्रिय सुरक्षाकै लागि, राष्ट्रिय अखण्डताकै लागि डरलाग्दो खतरा बन्ने हो कि भन्ने चिन्ता देखिएको छ। यही चिन्ताले राप्रपा र राप्रपा नेपालको बीचमा एकता भएको। हामी एउटा बलियो राष्ट्रवादी शक्ति बनाएर यो मुलुकको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको निमित्त मन, वचन र कर्मले प्रतिबद्ध भएर एकताबद्ध भएका छौं। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरुको सहयोग, साथ र समर्थनका लागि आह्वान गर्न चाहन्छु कि हामी कुनै पनि हालतमा यो देशको राष्ट्रिय अखण्डतालाई कमजोर पार्न दिने छैनौं। कसैले कहीँ कतैबाट स्वदेशी विदेशी षड्यन्त्रबाट यो देशलाई टुक्र्याउने प्रयास भयो भने हामी ज्यानको आहुति दिएर, जीवनको बलिदान दिएर पनि यो नेपालको अखण्डतालाई संरक्षित र सुरक्षित राख्ने प्रतिबद्धताका साथ एकताबद्ध भएका छौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा एकपछि अर्को गर्दै गलत नीति र अवधारणाहरू लाद्ने काम भयो। नेपाली जनताको अभिमत बिना नै रातारात हिन्दू राष्ट्रको पहिचान समाप्त गरेर धर्मनिरपेक्षता लाद्ने काम गरियो। नेपाली जनताको अभिमत बिना नै संविधान सभाको चुनाव अगावै राज संस्थालाई पाखा लगाउने काम गरियो। जातीय आधारमा संघीयताको अवधारणालाई बीजारोपण गरियो। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर 10 लाख विदेशीहरूलाई अंगीकृत नागरिकता बाँड्ने काम गरियो, जसको परिणाम स्वरूप आज हाम्रो मुलुकको राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता संकटमा परेको छ।
बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपालमा अहिले प्रधानमन्त्री हुनका लागि र प्रधानमन्त्रीमा टिकेर बस्नको निमित्त नेपाली जनताको भोट होइन, बाह्य शक्तिको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। यही कारणले गर्दा देशमा एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्न हामी एक भएका हौं। हामी आत्मसमर्पणवादी मानसिकतालाई पराजित गरेर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेछौं र नेपाली जनताको निर्णायकत्वलाई सदैव अक्षुण्ण रूपमा कायम गर्नेछौं भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताको अभिमत बिना नै षड्यन्त्रपूर्वक हिन्दू राष्ट्रको पहिचान समाप्त पारी धर्मनिरपेक्षता लाद्ने काम भयो। धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र संगठित रूपले धर्म परिवर्तन गराउने काम भएको छ। 10औं लाख धर्म परिवर्तन गराइएको छ। यसले एकातिर नेपालीको पहिचान संकटमा परेको छ भने अर्कोतर्फ सदियौंदेखि नेपाली समाजमा कायम रहेको धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र एकता खलबलिएको छ। त्यसर्थ सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई फेरि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रका रूपमा स्थापित गर्ने संकल्पका साथ राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा एकता भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनतालाई मालिक बनाउने, प्रजातन्त्रलाई बलियो बनाउने, नेपाली जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउने अनेकौं आश्वासन बारम्बार बाँडियो। तर आज स्वयं प्रजातन्त्र निरीह भएको छ। प्रजातन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट तन्त्र चलाएर मुलुकको राष्ट्रिय सत्तामा निरन्तर कब्जा जमाइराखेका छन्। हामी नै संविधान, हामी नै संसद, हामी नै सरकार, हामी नै जनता भन्ने मानसिकताबाट केही सीमित दलका नेताहरू ग्रसित भएको कारणले गर्दा प्रजातन्त्र नै स्वयं निरीह हुन पुगेको छ। प्रजातन्त्रको आत्मा भनेको चुनाव, तर स्थानीय निकायको चुनाव नभएको 18 वर्ष भयो। 18 वर्षदेखि जनताले स्थानीय तहमा भोट हाल्न पाएका छैनन्। 2054 सालमा 17 वर्ष मात्र उमेर पुगेर 18 वर्ष नपुगेको कारणले गर्दा भोट हाल्न नपाएको व्यक्ति अहिले 36 वर्षको पुग्यो, एक पटक पनि आफ्नो गाउँमा भोट हाल्न पाएको छैन। के यही हो प्रजातन्त्र? अहिले संविधान जारी भएपछि तत्काल स्थानीय तहको चुनाव हुनु पर्दथ्यो। मंसिरमा चुनाव गर्ने भनेर पूर्ववर्ती सरकारले घोषणा गर्यो। मंसिर समाप्त भएर पुस आइसक्यो, चुनाव कहिले हुने ठेगान छैन। अहिले पनि अन्यल अनिश्चितता छ। म सरकारसँग माग गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो स्थानीय तहको निर्वाचनको मिति घोषणा गरियोस्। 74 साल माघ 7 गते भित्र 3 तहको चुनाव हुन सकेन भने संविधान धरापमा पर्दछ र मुलुक फेरि अन्यल अस्थिरता र अराजकताको दलदलमा भासिने खतरा रहन्छ। त्यसर्थ चाँडोभन्दा चाँडो चुनावको मिति घोषणा गर्नको निमित्त म सरकारसँग माग गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपा नेपाल र राप्रपा बीचको यो एकता केवल दुई पार्टी बीचको सामान्य मिलन मात्र होइन,
यो एउटा अभियान हो, यो एउटा आन्दोलन हो। राष्ट्र बचाउने र राष्ट्र बनाउने एउटा आन्दोलन हो। आन्दोलन भनेको जंगलमा बन्दुक बोकेर वा सडकमा टायर बारेर मात्र हुने होइन। आन्दोलन जनताको मन मस्तिष्कलाई परिवर्तन गरेर पनि गर्न सकिन्छ भन्ने मान्यताका साथ संविधान र संविधानको परिधिभित्र रहेर हामीले आफ्ना मान्यताहरूलाई स्थापित गर्ने प्रयास गरेका छौं। यो एकता हामीले सिद्धान्तको विसर्जन गरेका होइनौं। आफ्ना मूल्य मान्यता र सिद्धान्तलाई अझ बढी बलियो बनाउनको निमित्त हामीले यो एकता गरेका हौं। त्यसर्थ यो अभियानमा, यो आन्दोलनमा साथ दिनको निमित्त म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका साथीहरू, विभिन्न कारणले गर्दा अन्य राजनैतिक दलमा पुग्नुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो अभियानमा तपाईहरू सरिक हुनुहोस्, आउनुहोस्। देश बचाउने र देश बनाउने अभियानमा हामी सहभागी बनौं। अन्य राजनैतिक पार्टीमा रहेका फरक विचार र आस्था बोकेका साथीहरूलाई पनि यो अभियानमा सहभागी हुनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी एकीकरणपछि आज झापामा आउँदा जुन भव्य उत्साह र उमंगका साथ तपाईहरू यो आमसभामा सहभागी हुनुभयो, त्यसले हामीलाई धेरै ठूलो हौसला, प्रेरणा र प्रोत्साहन प्राप्त भएको छ। म तपाईहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आमसभाको आयोजनामा रात दिन नभनिकन खट्नुहुने पार्टीका सबै तहका कार्यकर्ता साथीहरू, सहयोगी शुभचिन्तकहरू र संचारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै आफ्नो भनाई यही टुङ्ग्याउँदछु। धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद। केन्द्रीय अध्यक्ष सम्माननीय कमल थापाज्यूको सारगर